नमस्कार। हामी सबैजना धेरै व्यस्त छौँ। तर पनि आज म यहाँहरूलाई काममी CALM काम ME मलाई शान्त बनाऊ माइन्डफुलनेस अभ्यास कसरी गर्ने भन्ने देखाउन गइरहेको छु। यो अभ्यास अत्यन्त सरल र उपयोगी छ। त्यसैले यसलाई ध्यान दिएर सुनिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। म विशेष गरी मेरा आफ्ना वान टु वान सत्रका क्लाइन्टहरूलाई यो अभ्यास सिकाउने गर्दछु। यो अभ्यास मेरा क्लाइन्टहरू बीच पनि निकै प्रभावकारी भएको कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। तर यस्ता अभ्यासहरू सकेसम्म नियमित रूपमा हामी सबैले गर्ने बानी बसाल्यौँ भने यसले हाम्रो दैनिक जीवनमा आइपर्ने तनाव र चिन्तालाई कम गर्न मद्दत गर्दछ। साथै यसले हाम्रो मस्तिष्कलाई एकाग्र बनाउन सहयोग पनि गर्दछ। परिणामस्वरूप हामी आफ्ना कार्यहरूमा अझ रचनात्मक, क्रिएटिभ बन्न सक्दछौँ र जीवनलाई सहज रूपमा अगाडि बढाउन पनि सक्दछौँ। त्यसैले छोटो समयका लागि भए पनि यस्ता ध्यान तथा माइन्डफुलनेस अभ्यासहरूलाई दैनिक बानीको रूपमा विकास गर्नु हाम्रो मानसिक स्वास्थ्य र समग्र कल्याणका लागि अत्यन्त उपयोगी हुन सक्दछ। यसरी ध्यान गर्दा हाम्रो मन शान्त हुन्छ, वर्तमान क्षणमा केन्द्रित हुन सजिलो हुन्छ र दैनिक जीवनका चुनौतीहरूको सामना गर्न हामी अझ सक्षम बन्न सक्दछौँ। यसरी ध्यान गर्दा तपाईँको मन यताउता जान पनि सक्छ र त्यो बिल्कुल सामान्य कुरा हो। तर एउटा के कुरा याद राख्नुहोस् भने जब तपाईँको मन यताउता जान थाल्छ, बिस्तारै जेन्टली तपाईँले आफ्नो ध्यान फेरि वर्तमान क्षणमा फर्काउन सक्नुहुन्छ। यो कामी भन्ने शब्दका प्रत्येक अक्षरको अर्थ अनुसार नै म यहाँहरूलाई यो अभ्यास गरेर देखाउने प्रयास गर्नेछु। यहाँहरूलाई बुझ्न सजिलो होस् भन्नका खातिर सुरुमा म यी प्रत्येक अक्षरको अर्थ बताउनेछु र त्यसपछि सोही अर्थ अनुसार म यहाँहरूलाई अभ्यास गरेर देखाउनेछु। जस्तै म यी काममीमा भएका प्रत्येक अक्षरको अर्थ म यहाँहरूलाई बताउन गइरहेको छु। सी कम्फर्ट आराम, ए एङ्कर योर ब्रेथ सासमा ध्यान केन्द्रित गर्नुहोस्, एल लिसन सुन्नुहोस्, एम मनिटर हेर्नुहोस् ध्यान दिनुहोस्, एम माइन्डफुलनेस मोमेन्ट वर्तमान क्षणमा रहनुहोस्, ई एक्जामिन शरीरको अवलोकन गर्नुहोस्, बडी स्क्यान गर्नुहोस्। अब म यो अभ्यास सुरु गर्न गइरहेको छु। कृपया मैले भने बमोजिम र मैले देखाए बमोजिम ध्यान दिएर यो अभ्यास गर्नुहुन म यहाँहरूलाई विनम्र अनुरोध पनि गर्दछु। आरामसँग बस्नुहोस्, खुट्टा भुइँमा राख्नुहोस्, हात काखमा राख्नुहोस्। यदि सहज लाग्छ भने आँखा बन्द गर्नुहोस् वा आँखा मैले जस्तै आधा बन्द गरेर शान्त रूपमा अगाडि वा तलतिर हेर्न सक्नुहुन्छ। अब शान्त रूपमा श्वास लिन सुरु गर्नुहोस्। एउटा लामो र शान्त सास लिनुहोस्।
अनि बिस्तारै मुखबाट श्वास छोड्दै 6 सम्म गन्नुहोस्। फेरि आफ्नो ध्यान श्वासमा फर्काउनुहोस्। अब आफ्नो वरिपरिको कुनै एउटा आवाजमा ध्यान दिनुहोस्। त्यो आवाज कहाँबाट आइरहेको छ भनेर कल्पना गर्नुहोस्। खुट्टाले भुइँ छोएको अनुभव गर्नुहोस्। हातले काख छोएको महसुस गर्नुहोस्। श्वास चलेको अनुभवलाई ध्यान दिनुहोस्। अब शरीरलाई तलदेखि माथिसम्म क्रमैसँग स्क्यान गर्नुहोस्। खुट्टालाई ध्यान दिनुहोस्। पिँडुरालाई ध्यान दिनुहोस्। तिघ्रालाई ध्यान दिनुहोस्। पेटलाई ध्यान दिनुहोस्। छातीलाई ध्यान दिनुहोस्। हातलाई ध्यान दिनुहोस्। काँधलाई ध्यान दिनुहोस्। काँधलाई कानबाट तल झार्नुहोस्। घाँटीलाई आराम दिनुहोस्। बङ्गरा खुकुलो पार्नुहोस्। निधारलाई रिल्याक्स हुन दिनुहोस्। अब आफ्नो सम्पूर्ण शरीरलाई एकैपटक महसुस गर्नुहोस्। सास भित्र जाँदै र बाहिर आउँदै गरेको अनुभव गर्नुहोस्। केही क्षण यही शान्त अवस्थामा बस्नुहोस्। हरेक साससँग शरीर र मन अझै शान्त हुँदै गएको अनुभूति गर्नुहोस्। हल्का रूपमा औँला र खुट्टाका औँलाहरू चलाउनुहोस्। जब तयार हुनुहुन्छ, आफ्नो ध्यान फेरि आफू बसेको ठाउँमा ल्याउनुहोस्। आफूसँग यो शान्ति र उपस्थितिको भावना लिएर आफ्नो दैनिकी जीवनमा फर्कनुहोस्। धन्यवाद।